दर्शक तपाईहरु सबैलाई थाहा छ धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूसँग विशेष कुराकानी गर्छौं। प्रधानमन्त्रीदेखि पार्टीका शीर्ष नेताहरूसँग हामी संवाद गर्छौं, साक्षात्कार गर्छौं, समस्याको समाधान खोज्छौं, खोतल्छौं। तर पनि अहिलेसम्म हाम्रो देशमा संविधान जारी भयो 2072 साल असोज 3 गते। तर पनि यो संविधान एक पटक संशोधन भइसकेको छ र दोस्रो पटक संविधान संशोधन हुनको लागि 2/3 पुर्याउनको लागि सरकारले सकेको छैन। संविधान संशोधन फेरि पनि होला त? प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाले 2/3 पुर्याउन सक्नु होला त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्नेछौँ। संविधान संशोधन नहुँदाखेरि मधेस बेस पोलिटिकल पार्टी संघीय गठबन्धन के निर्वाचनमा जाला त? अब के होला त देशको राजनीति? कता जाला त? हाम्रो बीचमा यतिखेर देशकै शीर्ष नेता संघीय गठबन्धनका संयोजक राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर हुनुहुन्छ। महन्त ठाकुरजी, तपाईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सबैको ध्यान तपाईतिर छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा राष्ट्रिय जनता पार्टी र संघीय गठबन्धन सहभागी हुन्छ कि हुँदैन? होइन, हामी भन्दै आएका छौँ कि संविधान संशोधन र वातावरणमा सुधार, सहज वातावरण बनाएपछि चुनावमा हामी कहिल्यै पनि यो भनेको छैन कि हामी भाग लिँदैनौँ। तर संविधानमा संशोधन हुनैपर्छ। तर त्यसको लागि सहमति हुनुपर्छ। संविधान संशोधन गर्नको लागि अहिलेको अवस्थामा 2/3 त तपाईहरुसँग छैन। 2/3 सरकारको छैन, तर बहुमत त छ नि सरकारको पासमा। बहुमतले संविधान संशोधन हुँदैन महन्त ठाकुरजी, तपाईले राम्रोसँग बुझ्नु भएको छ। एकदम बहुमत नपाइकन हुँदैन। तर यो देशको समस्या हो, कुनै एक ठाउँको समस्या होइन। यो समस्या, जुन समस्या संशोधनको समस्या छ, त्यो सुरुदेखि नै उठिरहेको छ। जुन बेला ड्राफ्ट बनेको थियो त्यस बेलादेखि नै उठेको छ कि जुन सहमति भएको थियो, जुन सम्झौता भएको थियो र अन्तरिम संविधानमा जुन व्यवस्था आइसकेको थियो र अन्तरिम संविधानले जुन सङ्कल्प गरेको थियो त्यो अनुसार चाहिँ यो संविधान बनेन। त्यसै कारण यसमा चाहिँ संशोधन र ती विषयहरूलाई समावेश गरेर संविधान चाहिँ बनाउनुपर्छ। तर यो संविधान बलपूर्वक बनाइयो, हाम्रो कुरा कहीँ पनि सुनिएन। त्यसै कारण आज यो अवस्था आएको छ। यो 3 दलले संविधान बनाएको, अब उनको कर्तव्य हुन्छ, उनको जिम्मा छ, उनको काँधमा छ यो संविधान लागू गर्न। त किन लागू भइरहेको छैन त यो संविधान? एउटा सामान्य चाहिँ गाविसको स्थानीय तहको चुनावमा चाहिँ फेरि त्यही पुराना कुराहरू चाहिँ उठेर आयो। यो समस्या हो कि होइन? यो समस्या हो, किनभने संविधान संशोधन हुनुपर्छ भन्ने कांग्रेस माओवादी केन्द्रको भनाइ छ भने राम्रोसँग हेर्नु भएको छ। उहाँहरूको दृष्टिकोण पनि बाहिर आएको छ महन्त ठाकुरजी। तर 90% जनताले मानेको संविधान हो नि यो आजको दिनमा। तपाईँ त्यो कुरा त मान्नुहुन्छ? अब कहाँ रह्यो 90%? अब त बहुमत पनि यो संविधानको पक्षमा छैन। संविधान जारी हुँदाखेरि त संविधान सभाबाट 90% जनताले मानेको भनेर केपी शर्मा ओलीले भनिरहनु भएको छ। जो संविधान जनताको समस्याको समाधान गर्न सकिरहेको छैन त्यो संविधानलाई अब भन्ने 90%? कहाँ छ 90% उसको? अहिलेको अवस्थामा संसदमा 90% समर्थन छ यो संविधानलाई। तर संविधान जारी हुँदा त तपाईलाई थाहा छ 2072 साल असोज 3 गते जारी भएको संविधान हो नि यो। जबरदस्ती गरेको छ त्यस बेलामा। अहिले बल्ल बुद्धि खुलेको छ अनि संशोधन गर्न तयार भएको छ, तर संशोधन भइरहेको छैन। या त यो सरकार सकिरहेको छैन, यसको कमजोरी हो, यो सरकारको कमजोरी हो, चाहेर पनि यो गर्न सकिरहेको छैन। तपाईँ लोकतन्त्र र विधिको शासनको लागि लडेको नेता हो हाम्रो देशमा। तपाईँ प्रजातन्त्रको लागि कहिले पनि कोहीसँग पनि सम्झौता नगरेको नेता हो र गणतन्त्रको लागि नेपाली कांग्रेसमा पहिलो पटक बोल्ने नेता हो महन्त ठाकुरजी। आज तपाईँले जनतालाई आश्वस्त पार्नुपर्छ, संविधान सभाबाट जारी भएको संविधानलाई सबैले मान्नुपर्छ पर्दैन भन्नुहोस् त? यो संविधानमाथि पहिले नै औँला उठिसकेको छ। जनताको समस्या, संविधान चाहिँ भविष्यको पथ प्रदर्शन गर्ने एउटा दस्तावेज हो र वर्तमान समयमा जुन समस्या छ त्यसको समाधान गरेर भविष्यको लागि पथ प्रदर्शकको काम गर्छ। तर ठीक उल्टो भएको छ।
यो संविधान अन्तरिम संविधानले सङ्कल्प लिएको थियो कि आन्दोलन र क्रान्तिबाट प्राप्त अधिकारहरूलाई संस्थागत गर्ने संविधान सभाको द्वारा उपलब्धिहरूलाई संविधान सभाको द्वारा स्थापित गर्ने तपाईहरुकै मागलाई साबित भयो नि कि संविधान लागू हुनुभन्दा अगाडि नै त्यसमा संशोधन गर्ने अवस्था आयो र संशोधन भयो। त्यसको मतलब मागमा त्रुटि थियो। जनसङ्ख्याको सिद्धान्त अनुसार पहिला चुनाव संविधान सभाको भइसकेको थियो, किन त्यो सिद्धान्तलाई चाहिँ छोड्यो? न जनसङ्ख्या न प्रतिनिधित्वको ख्याल गर्यो, न प्रतिनिधित्वको ख्याल गर्यो, न बजेटको ख्याल गर्यो, न भूगोलको ख्याल गर्यो। बोर्डरदेखि अरू जिल्लाको सीमासम्मको गाउँपालिका बनाएको छ। यस्तो अव्यावहारिक तर 744 जुन किसिमको आजको दिनमा गाउँपालिकालाई नगरपालिका बनाइएको छ, त्यसमा त तपाईहरुको पनि त मागलाई सम्बोधन गरेको छ नि त बालानन्द पौडेलको आएकोले। कहाँ के सम्बोधन गरेको छ? कुन जनसङ्ख्या? जनसङ्ख्यामा डिस्पेरिटी छ। एउटै जिल्लामा एउटा नगरपालिकाको जनसङ्ख्या 33,000 छ, त्यही जिल्लामा चाहिँ गाउँपालिकाको जनसङ्ख्या 47,000 छ। यो मिलेको छ? यसलाई मिल्न भन्ने हो? यो डिस्पेरिटी होइन। तर एमाले पार्टीले कुनै पनि हालतमा अहिले स्थानीय तहको संख्या थप्न सकिँदैन भनेर बटम लाइन दिइसक्यो नि बैठकमा। तपाईलाई थाहा छैन? महन्त ठाकुर एकदम थाहा छ। त्यो बोलेको सुनेको हुँ। जहिले पनि उल्टो उल्टो कुरा गर्छ। आज नेपालमा पहाड र मधेसको बीचमा खाल्डो खनेको तिनीहरू नै हो। तर जनताको प्रतिनिधित्व त एमाले पार्टीले गरिरहेछ नि आजको दिनमा। अरूले पनि गरिरहेको छ। एमाले पार्टीले जुन किसिमको मत पाएको छ त्यसलाई तपाईले अस्वीकार गर्नुहोस् न। तराईमा खुट्टा चाहिँ राख्न नसक्ने र त्यस्तो धाक धम्की दिने। तर भनिसकेको छ एमाले पार्टीले हामी मधेसमा जान तयार छौं। किन जान सकेन? महन्त ठाकुर र राजेन्द्र महतोलाई उहाँहरूले भन्नुभएको छ हामी मधेसमा जान तयार छौं, निर्वाचनमा भाग लिन्छौं, तर अहिलेको अवस्थामा तपाईहरुले भाग लिनुपर्छ भन्ने उनीहरुको भनाइ छ, निष्कर्ष छ, ठम्मै छ। ठीक छ, आउँदैछ निर्वाचन, आउँदैछ निर्वाचन त आउँदैछ नि, हेरिहाल्नु होला। यस्तै अवस्थामा निर्वाचन गराउँछ भने के हुन्छ त्यहाँ? तर निर्वाचन कुनै पनि हालतमा नरोक्ने भनेर सबै नेताले भनेका छन्। कांग्रेस माओवादी हामीले भनेका छैन। हामीले भनेका छैन कि कुनै पनि हालतमा हामी भाग लिन्छौँ। तपाईहरु निर्वाचनमा भाग नलिने अहिलेको अवस्थामा? यसै अवस्थामा भाग लिँदैनौँ कुनै पनि हालतमा। कुनै पनि हालतमा यो गल्ती हो, जबरदस्ती हो। यो हाम्रो अधिकारको हनन, हामी यो देशको नागरिक हो, हाम्रो अधिकारको हनन भइरहेको छ। यस्तो अवस्थामा हामी भाग लिन्न। तर देशको तपाईँ शीर्ष व्यक्तित्व महन्त ठाकुरजी, तपाईँ जनतालाई आजको दिनमा छ नि केन्द्रबिन्दु मानेर राजनीति गरेको मान्छे। तपाईको मुखबाट यो कुरा मात्रै होइन, धेरैको मुखबाट म यो कुरा सुनिसकेको छु। कहिले प्रधानमन्त्री पदको लागि पनि भएको छ कुराकानी, कहिले राष्ट्रपति पदको लागि। तर परिणाम के आएको छ? कुरा गर्दिने र काम नगर्ने, यही हो नि। तर आजको दिनमा छ नि जनताको जनमत भनेको तपाईले जहिले पनि मान्नुपर्छ। जनता भनेको जनार्दन हुन्। आज जनता निर्वाचनको पक्षमा छ महन्त ठाकुरजी। तपाईले देख्नुभयो पहिलो चरणको मारिएको मानिस जनता थिएन। त्यहाँ लाखौं मानिस उपस्थित, सडकमा जो उपस्थित भएका थिए, त्यो घाममा भोकै, त्यो जनता होइन? त्यो को हो? त्यो जनता हो। तर ती जनताले पनि निर्वाचनको कुरा कहाँ आयो? अधिकारको कुरा छ यहाँ। अधिकार नपाइकन निर्वाचनमा गएर के हुन्छ? जो अहिले भइरहेको छ किनभने तपाईँ चुनावमा जानुभयो, जनताले तपाईँलाई मतदान गरे। राष्ट्रिय जनता पार्टी नेपाल पहिलो नम्बरको रूपमा आजको दिनमा मधेसमा आयो। प्रदेश नम्बर तपाईँलाई थाहा छ 1, 2, 5 र 7 मा निर्वाचन हुँदैछ। त्यसमा तपाईले जनताको मन जितेर यो सरकारले आफ्नो त गृहमन्त्रीलाई न्याय दिन सकेन त जनतालाई के न्याय दिन्छ? यो त्यसमा अहिलेको अवस्थामा तपाईहरु निर्वाचनमा सहभागी हुने सम्भावना छैन। त्यो तपाईलाई जानकारी किन छैन? त्यही मलाई आश्चर्य लागेछ। सारालाई यो थाहा छ। अब तपाईहरु निर्वाचनमा जानको लागि सरकारले के गर्नुपर्छ त? पोलिटिकल पार्टीले भनिसकेको छ। भन्नुस् अहिलेको अवस्थामा एकदम के गर्नुपर्छ? 1, 2, 3 जो गल्तीहरू देखा परिरहेको छ त्यसलाई सुधारोस्, हटाओस्।
के गल्ती छ भन्नुस् न अहिलेको अवस्थामा सरकारको गल्ती के छ पोलिटिकल पार्टीको गल्ती के छ कमी कमजोरी के छ सबभन्दा पहिला त संविधानमा जुन गल्तीहरू देखिया छ जस्तै सीमाङ्कनको कुरालाई जिन्दा व्यक्तिलाई चाहिँ मुर्दा घरमा राख्ने जस्तै आयोगको जिम्मा लगाएको छ यो सोलुसन हो यो समाधान हो जिन्दा व्यक्तिलाई चाहिँ मुर्दा बनाएर राखिदिने मुर्दा घरमा त्यस्तै राखेको छ सीमाङ्कनको कुरा बाँकी त्यो त्यहाँ जान्छ भने यो तीनवटा चाहिँ पास हुन्छ पास भयो त पारित गर्यो त भएन जनसङ्ख्या राष्ट्रिय प्रतिनिधि सभामा चाहिँ जनसङ्ख्याको सिद्धान्तलाई स्वीकार गरेर संशोधन गर्यो त्यो तपाईँहरूलाई थाहा छ राष्ट्रिय सभामा किन गरेन किन गर्दैनौँ राष्ट्रिय सभामा पनि त्यही समस्या छ त्यसपछि नागरिकताको समस्या हामी के भनेका छौँ र जो उसमा छ अन्तिम संविधानमा छ त्यसलाई राखिदेऊ त्यही त भनेका छौँ हामी यहाँ कुरा के उठाएछ के उठाएको छ त्यस्तै भाषाको विषयमा कहिले हामी हिन्दीको मेरो मातृभाषा कुन भाषा हो यो डिसाइड गर्ने स्टेट राज्य कुनै व्यक्ति तपाईँले अहिले नेपाली राजनीतिमा एउटा चर्चा छ तपाईहरु नेपाली भाषालाई आजको दिनमा छ नि हिन्दी भाषामा नेपाललाई अगाडि बढाउन चाहनुहुन्छ र हिन्दी भाषालाई तपाईहरु कामकाजीको भाषा बनाउन चाहनुहुन्छ भनेर सबैको आरोप तपाईहरुमाथि छ राष्ट्रिय जनता पार्टीका शीर्ष नेताहरुमाथि छ यसको मतलब जसको मातृभाषा हिन्दी छ उले आफ्नो कुरा भन्न नपाउने उले आफ्नो अधिकारको कुरा गर्न नपाउने आजको दिनमा नेपालको छ नि मातृभाषा कहाँ हिन्दी छ भन्नुस् त नेपालको मातृभाषा भनेको मैथिली हो भोजपुरी हो तपाईलाई राम्रोसँग थाहा छ हुँदैन भाषाको निर्धारण राज्यको मानिसले बनाए नागरिकले बनाएको इन्स्टिट्युसन हो त्यो चन्द्रमालाई कसैले राष्ट्र भनेको छैन त्यहाँ मानिस बस्दैन त्यसैकारण कसको भाषा के हो त्यो उसले नै भन्नुपर्ने हो तर नेपाली जनताले आज हिन्दी भाषालाई कुनै पनि हालतमा स्वीकार्दैन तपाईलाई थाहा छ राम्रोसँग नेपाली जनता भनेको राष्ट्रियताप्रति छ नि अत्यन्त संवेदनशील छन् गम्भीर छन् जहिले पनि अनागरिकको अवस्थामा राख्नुहुन्छ मधेसीहरूलाई बाहरिया भन्नुहुन्छ बाहिरबाट आएको हुन्छ जबकि संस्कृति बताइरहेको छ इतिहास बताइरहेको छ हजारौं वर्षदेखि त्यो सभ्यता संस्कृति त्यहाँ फलिरहेको छ फुलिरहेको छ उसको अवशेषहरू छ खण्डहरहरू छ जसलाई अहिलेसम्म सुधार्न सकेको छैन आज लुम्बिनीको हालत के हो आज जनकपुरको हालत के हो मिथिलाको हालत के हो राजविराजको हालत के हो त्यो एक समयमा उन्नत राज्य थियो सभ्यताको केन्द्र थियो त्यहाँ वेदको कुराहरू लेखेको छ उपनिषद लेखेको छ आज के छ त्यहाँ तर आजको दिनमा नेपाली भाषालाई जसरी सबैले स्वीकारेका छन् नि आज हाम्रो देशलाई छ नि तपाईले जसरी राष्ट्रिय अखण्डताको कुरा गरिरहनु भएको छ हिमाल पार तराई मधेसलाई जोड्नुपर्छ पर्दैन भन्नुस् त नेपाली जनताको भावनालाई तपाईले बुझ्नु भएको छ नि राम्रोसँग त्यसो भए नेपाली भाषालाई सबैले मान्दा के हुन्छ आज किन हिन्दी भाषालाई कामकाजी भाषा बनाउनु पर्यो नेपाली कलाई भन्नुहुन्छ एउटा भाषालाई पढाइको भाषा एउटा भाषालाई रोजगारको भाषा एउटा भाषालाई चाहिँ प्रशासनको भाषा एउटा भाषालाई राष्ट्रको भाषा घोषित गर्ने अरु भाषा के अरु भाषाको के त्यसपछि हिन्दी भाषालाई तपाई नेपालमा छ नि आज कामकाजीको भाषा बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ हिन्दी भाषाको कुरा आउँदैन मातृभाषाको कुरा आइरहेको छ मातृभाषाको कुरा हामी तपाईहरुको मातृभाषा के हो त भन्नुस् आजको दिनमा हाम्रो मैथिली हो उसमा मैथिली भाषा तपाईहरुको लागि स्वीकार्य छ भाषाको कुरा गर्दा त्यसमा तपाईहरुको विमति छैन त्यही त हामी भनिरहेछौँ बहुभाषिक नीति हुनुपर्छ राज्यको युनिभर्सली रिकग्नाइज्ड विश्वव्यापी मान्यता प्राप्त छ यो कुराहरू कि जुन देशमा एक भन्दा बढी मातृभाषा छ त्यहाँ बहुभाषी नीति हुनुपर्छ सबै भाषाले समान अवसर पाउनुपर्छ के त्यो भाषाहरू पाइरहेको छ हामी आफ्नो घरमा मात्रै मैथिली बोलिरहेका छौँ बाहिर चाहिँ त्यो छैन हाम्रो फर्स्ट ल्याङ्ग्वेज उस भए पनि कामकाजीको भाषा मैथिली भाषा हुनुपर्छ भन्ने तपाईहरुको भनाइ हो राष्ट्रिय दर्जा पाउनुपर्छ नेपाली भाषा छ र मैथिली भाषाले राष्ट्रिय दर्जा पाउनुपर्छ किन नपाउने त्यो सम्भव छ हाम्रो देशमा किन नहुने त्यो सबै नेपालीले मैथिली भाषा बुझ्छन् र महन्त ठाकुरजी नबुझ्छन् तर राष्ट्रिय भाषा त भन्न पाइन्छ नि त्यो दर्जा त नेपाली भाषामा के इन्डियामा काम भइरहेको छ अनि किन त्यसलाई राष्ट्रभाषाको दर्जा दिएको छ त उसको विकासको लागि सरकारबाट पाउने जो उपदान हो अनुदान हो त्यो भाषा उसको लेखक कविले जो पाउनु पर्ने हो त्यो पाइरहेको छ
भले त्यो उसको उपयोग नहोस् तर भाषाको विकासको लागि चाहिँ काम भइरहेको छ। हाम्रो यहाँ के छ त्यो सरकारले केले सोचेको छ यो राज्यले एकलौटी सबै चिजमा हामीलाई अलग गरिदिने अनि भन्ने कि अलग हुन खोजिरहेको छ, उल्टै आरोप लगाउने। तर तपाईहरुमाथि गम्भीर आरोप छ। एमाले पार्टीका धेरै नेताले मसँग भनेका छन् राष्ट्रिय जनता पार्टी खास गरी मधेस बेस्ड पोलिटिकल पार्टी र महन्त ठाकुर राजेन्द्र महतो आज यो देशलाई विखण्डन गर्न चाहन्छन् भन्ने आरोप तपाईहरुमाथि लागेको छ। यो त भन्नेहरू नै विखण्डनवादी हो, किनकि उसले खाल्टो गनेको छ। आज जुन फल्ट लाइन बनेको छ पहाड र मधेसको बिचमा, मधेसीहरू होइन, मधेसीहरूले कहिले धोका दिएको छैन। हामी पटक पटक धोका पाइरहेका छौँ, पटक पटक, एक पटक होइन दर्जनौं पटक। तपाईँ आज मेचीदेखि कञ्चनपुरसम्मको कुरा गरिरहनु भएको छ। मधेसमा 2 प्रदेश तपाईँको माग हो, बटम लाइन हो, तर अरू पोलिटिकल पार्टी त्यसको लागि तयार छैनन्। किन चाहियो तपाईँलाई मेचीदेखि कञ्चनपुरसम्म मधेसमा 2 प्रदेश भन्नुहोस् त? त्यसको कारण र आधार के औचित्यता पुष्टि गर्नुहोस् त महन्त ठाकुरजी। दुःखको कुरा हो कि तपाईँ आफूलाई नेपालको नागरिक नेपाली भन्नुहुन्छ र तपाईँलाई नेपालको समस्या थाहा छैन। यही दुःखको कुरा हो। यहाँ राज सत्ता सम्हालेको छ, पहिचानको आधारमा यहाँ चाहिँ भेदभाव सदियौँदेखि भइरहेको छ। जातीय आधारमा, क्षेत्रीय आधारमा, भाषाको आधारमा, संस्कृतिको आधारमा, लैङ्गिक आधारमा त्यसलाई हटाउनको लागि समावेशी र पहिचानको आधारमा राज्यहरूको स्थापना, सङ्घीय राज्यहरूको स्थापना हुनुपर्छ। त्यही हामीले मागेको हो र जनजातिहरूले पनि त्यही मागेको हो। तर त्यो सम्भव छैन भनेर धेरैले भनिसके नि त। काङ्ग्रेस पनि तयार छैन आजको दिनमा तपाईँले भने जस्तो गरी मान्नको लागि। एमाले तयार छैन, प्रधानमन्त्री प्रचण्ड तयार हुनुहुन्न। अनि कसरी सहमति हुन्छ त? झापादेखि कञ्चनपुरसम्म कसरी प्रदेश बन्छ? आइसकेको छ, काङ्ग्रेस र माओवादीले विधेयक ल्याइसकेको छ, पास भएको छैन। तर पास हुन गाह्रो छ नि महन्त ठाकुरजी, चुनौती छ नि, अप्ठ्यारो छ नि। आइसकेको छ र सामान्य बहुमत उसको पासमा छ। कहाँ गयो 90%? अब छैन 90%। तर एमाले भनेको छ संविधान जारी गर्दाखेरि 90% जनताको समर्थन थियो। तपाईँले भन्नुहुन्छ बहुमतको कुरा मान्नुपर्छ भने त अल्पमत हो त्यो। अब अल्पमतमा पढिसक्यो, अब अल्पमत उसको कुरा किन मान्ने? तर एमाले पार्टीले कुनै पनि हालतमा संसदबाट यो प्रस्ताव पारित हुन दिन्न भनेर भनिसकेको छ नि। जनतामा यो कुरा जान्छ। यो निर्णय यदि यहाँको लिडर्सहरूले यसलाई निर्णय गर्न सकेन, दिन सकेन भने जनताले निर्णय गर्छ। अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले जुन तर्क अगाडि सारिरहनु भएको छ, संविधान संशोधन नभएसम्म चुनावमा जान सकिँदैन भनेर, म केही समयको विश्रामपछि केपी शर्मा ओली र शेरबहादुर देउवाले आई डोन्ट नो तपाईँले राम्रोसँग हेर्नु भएको छ, नारी छाम्नु भएको छ। झापादेखि कञ्चनपुरसम्म सीमाङ्कनको कुरा गर्दाखेरि मधेसमा 2 प्रदेश हुन दिनु होला? आफू बाहिरबाट आएर त्यहाँको मानिसलाई बाहिरिया भन्ने, आफ्नो वैधानिकता साबित गर्ने व्यक्तिहरू जोसुकै जे कुरा पनि बोल्न सक्छ। तर तपाईँलाई थाहा छ नि उनीहरूको जुन किसिमको जनमत छ नि त, केपी शर्मा ओली र शेरबहादुर देउवाको, आजको दिनमा सुदूरपश्चिमलाई अखण्ड राख्नुपर्छ भनेर शेरबहादुर देउवाले भन्नुभएको छ। झापालाई कुनै पनि हालतमा आजको दिनमा मधेस प्रदेशमा लान सकिँदैन भनेर कृष्णप्रसाद सिटौलादेखि केपी शर्मा ओलीले बोल्नु भएको छ। तपाईँ उनको पुच्छर बनेर किन यो प्रश्न गरिरहेको छ? त्यहाँको जनतालाई, जनता के भनिरहेको छ? त्यहाँको जनजाति आदिवासीले के, जुन कुनै समयमा त्यहाँ मधेसी र त्यहाँको जनजातिहरूको रजाइ थियो, त्यो जग्गा आज कहाँ गयो? उनीहरूको उठीबास किन भइरहेको छ? कहाँ गए तिनीहरू? आज भागेर अरू देशमा जान किन परिरहेको छ? आज हजारौँ मानिस चाहिँ बाहिर बसिरहेछन्, उनको माथि मुद्दा छ। त्यसमा चाहिँ के यो मानव अधिकार? मानव अधिकारको परिभाषा गर्ने र बोल्ने? आफ्नो घरमा मानिस बस्न पाइरहेको छैन, आफ्नो घरमा चाहिँ सुत्न पाइरहेको छैन, नाम बदलेर यताउता गरेर आइरहेको गइरहेको छ। त्यो अवस्था छ। आफ्नै भूमिमा, आफ्नै जग्गामा चाहिँ जनमत के छ भन्दाखेरि पहाड, हिमाल र तराई मधेस मिलेर बस्नुपर्छ, नेपालीहरू मिलेर बस्नुपर्छ भन्ने जनमत छ नि। त्यसलाई किन हामीले अहिलेको अवस्थामा छ नि सम्बन्ध अलग गर्न चाहने? पहाड र हिमालको सम्बन्ध किन हामीले मधेससँग छ नि किन अलग गर्ने? गरेको त छैन। कहाँ छौँ हामी? त्यो सम्भव छ र अहिलेको अवस्थामा? खोइ हाम्रो स्थान कहाँ छ बताऊ?
तपाईँको अधिकार आज तपाईँ यो देशको नेता हो नि। सिक्युरिटीमा छ कि सिभिल सर्भिसमा छ कि विदेश सेवामा छ कि न्यायालयमा छ, कहाँ पोलिटिकल नियुक्तिहरू गर्ने, भागभण्डाहरू गर्ने? अधिकारको कुरा गर्दाखेरि मधेसीहरूलाई कुनै अधिकार दिएको छैन तपाईँले भन्नुभयो। यो समावेशी पनि छैन, समानुपाती पनि छैन। जनता नि एक्ज्याक्टली जनता नि भनिरहेको छ त्यो कुरा। जनताको कुरा तपाईँले उठाउनु भयो नि, जनताले भनिरहेको छ। पहाडको कुरा के गर्नु हो, पहाडको मानिस पनि भनिरहेछ। किनभने हामी सबै नेपालीहरू मिलेर बस्नुपर्छ। महन्त ठाकुर लिम्बुवान यो शिक्षा नदिनुस्, काम गरेर देखाउनुस्। अहिलेको अवस्थामा छ नि तपाईँ, अहिलेको अवस्थामा होइन, कोही टुटेको छैन। 3 करोड नेपालीको यो राष्ट्र हो नेपाल भनेको। यस किसिमको आरोप गलत आरोप हो। यस्तो आरोप कहिले पनि लगाउनु हुँदैन। आफैले गरेको काम आफैले अलग थलग राख्ने अनि आरोप लगाउन कि अलग हुन खोजिरहेको छ। हाम्रो नारा के हो? समावेशी। हामीलाई पनि ल्याऊ, हामीलाई पनि मिलाऊ। त्यो पो हामी भनिरहेका छौँ। त्यो जनताले तपाईँलाई दिन सक्छ नि त। त्यो नसुन्ने मधेसको जनताले चुनावमा जाँदाखेरि तपाईँलाई छ नि जिताएर पठाइदिन सक्छ। त्यतिखेर तपाईँले बहुमत ल्याएर संविधान संशोधन गर्न सक्नुहुन्छ 2/3 ल्याएर। अनि निर्वाचनमा तपाईँहरू छ नि नजानी अनि अधिकारको मात्रै कुरा गरेर हुन्छ त महन्त ठाकुरजी? कुण्ठित अधिकार लिएर हामी जाँदैनौँ, हामी भाग लिँदैनौँ। तर आजको दिनमा तपाईँले जुन किसिमको मुद्दा उठान गर्नुभएको छ, चुनावमा जानको लागि शर्त छ, राष्ट्रिय जनता पार्टी नेपालको शर्त छ। त्यो शर्त यदि सरकारले पुरा गरेन र प्रधानमन्त्री प्रचण्ड अथवा अब हुने प्रधानमन्त्री नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले गर्न सक्नु भएन भने मधेसमा निर्वाचन हुँदैन त? जबरदस्ती गयो भने उसको परिणाम के हुन्छ? त्यसको लागि जिम्मेवार सरकार हुन्छ। तर हाम्रो देशमा धेरै पटक जबरजस्ती निर्वाचन पनि भएको छ नि महन्त ठाकुरजी। त्यो गर्न हुँदैन, त्यो गलत हो। यदि मधेसमा चुनाव गरियो भने के हुन्छ त्यतिखेर? त्यो हेरिहाल्नुहोस् न के हुन्छ। जबरजस्ती गरायो भने के हुन्छ त्यो हेरिहाल्नुहोस्। तपाईँहरू निर्वाचनमा भागै नलिने हो त? त्यो निष्कर्षमा तपाईँहरू पुगिसक्नु भएको छ त अहिलेको अवस्थामा? मलाई लाग्छ तपाईँ यस किसिमको प्रश्न पहिले पनि सोधिसक्नु भएछ। वर्तमान अवस्थामा यथास्थितिमा जबसम्म जो कुरा हामीले भनेका छौँ र सरकारले प्रस्ताव ल्याएको छ त्यो प्रस्ताव बमोजिम कायम होस्, सङ्ख्या बढोस्। जो डिस्पेरिटीहरू नगरपालिका र गाउँपालिकाको जनसङ्ख्याको आधारमा जो सीमाङ्कन भएको छैन, जथाभावी सीमाङ्कन गरेर जनताको अधिकार खोसेको छ। बजेटमा असर पर्छ, भूगोलमा असर पर्छ, सीमामा असर पर्छ। यो तमाम जो गल्तीहरू भएको छ त्यसमा सुधार होस्। त्यसपछि चुनावको डेट चाहिँ फिक्स होस्, हामी चाहिँ चुनावमा भाग लिन्छौँ। कहिले हामी भनेको छौँ कि चुनावमा हामीले भाग लिँदैनौँ। त्यसो भए जेठ 31 गतेको निर्वाचन हुन सक्दैन? 31 गते आज हाम्रो समस्याको समाधान हो, त्यसपछि यो प्रश्न मसँग सोध्नुहोस्। समस्याको समाधान नगर्ने, तिनीहरूसँग नसोध्ने, तिनीहरूलाई मैले सोधेको छु महन्त ठाकुरजी। मैले प्रधानमन्त्री प्रचण्डलाई सोधेको छु, कांग्रेस सभापति शेरबहादुर देउवालाई, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मैले धेरै पटक सोधेको छु संविधान संशोधन किन नगरेको भनेर। तपाईँले नि जनतालाई भन्नुभएछ अहिले कि यहाँ चाहिँ उहाँहरूको यो भनाइ छ, अहिलेसम्म भएको छैन। तपाईँले नि उठाएको हो। पाइट हुन सकेन, 2/3 पुग्न सकेन भने के गर्ने? त्यसलाई थाती राखेर निर्वाचनमा नजाने? जबरदस्ती एउटा लोकतन्त्रमा विश्वास गर्ने नेताले चुनाव बहिष्कार गर्न सक्छ? लोकतन्त्रको मतलब हो सबैको अधिकार सुरक्षित हुनुपर्छ। कानुनको मतलब हो एकरूपता, सबैको साथ एकनास व्यवहार हुनुपर्छ। त्यो पो संविधान र कानुन उसको परिभाषा अनुसार त्यो भएको छ, त्यो गरिरहेको छ। त्यसो भए संविधान संशोधन नभइकन तपाईँहरू निर्वाचनमा नजाने बटम लाइन हो यो? हाम्रो बटम लाइन क्लियर कट होइन? अब यो प्रस्ताव पारित भएन भने के गर्ने भन्न खोजेको मैले। संविधान संशोधन प्रस्ताव पारित हुन सकेन, 2/3 पुगेन भने के गर्ने? विकल्प के छ? कति सम्झौता गर्ने? पटक पटक त हामी सम्झौता गर्दै आएको छौँ। कुन सम्झौता लागू भएको छ भनिदिनुहोस् मलाई। आज तपाईँले यो देश बचाउनको लागि, संहिता र गणतन्त्र बचाउनको लागि छातीमा हात राखेर निर्वाचनमा जान्छु भने भन्न सक्नुहुन्न? देश बचाउनको लागि जहिले पनि 10-20 मर्ने मधेसीहरू मात्रै मर्ने? महन्त ठाकुरको जिम्मेवारी हो नि त यो देश बचाउने। अब त सबको जिम्मेवारी हुन्छ। किन महन्त ठाकुरको मात्रै हो? यो सबैको जिम्मेवारी छ। तपाईँले ल्याएको गणतन्त्र हो नि महन्त ठाकुरजी। आफ्नै मान प्रतिष्ठाको लागि मानिस ज्यान दिन्छ, आफ्नै परिवारको सुरक्षाको लागि मानिस सतत तयार हुन्छ। आफ्नो भूमि जग्गा त्यस्तै, आफ्नो भूमि आफ्नो जग्गा जहाँ बसिरहेको छ सबैलाई माया हुन्छ। त्यो कसैले सिकाएर हामी त्यहाँ बस्ने, त्यो भूमिको माया हामीलाई छैन र जो त्यहाँ बसिरहेको छैन त्यसलाई चाहिँ धेरै माया भयो त्यो भूमिको लागि। को बोर्डरबाट केही हुन्छ भने को आउँछ हामीलाई बचाउन? त्यहाँ त हामी नै भिड्छौँ कि यहाँको मानिसहरू? तपाईँहरू जानुहुन्छ भिड्न?
महन्त ठाकुरजी मलाई झलनाथ खनालले के भन्नुभएको छ भने एउटा अन्तर्वार्तामा ऋषि धमलाजी अहिलेको अवस्थामा स्थानीय तहको सङ्ख्या थप्न सकिँदैन एमाले नेताको भनाइ स्थानीय तहको सङ्ख्या किन थप्न सकिँदैन समय कम छ खनाल भन्नुभयो झलनाथ खनालजी भन्नुहुन्छ कि मधेस नेपालमा छैन त उहाँलाई शासन गर्ने अधिकार कहाँबाट आयो मधेस जब मधेस नेपालमा छैन यसको के अर्थ हो मधेस अलग छ नेपालबाट त्यहाँ उपनिवेशिक शासन छ जबरजस्ती शासन गरिरहनु भएको छ जो तपाईको देशैमा छैन त्यसमाथि शासन गर्ने अधिकार कहाँबाट आयो जो यसको जवाब चाहियो तर तपाईले आज छ नि उपनिवेशको आफ्नो बोली हुँदैन मास्टरले बोल्छ उसैको बोली सबैले सुनिरहेको छ र तपाईँ पनि त्यही गरिरहनु भएको छ अहिलेको अवस्थामा एमाले पार्टीले एउटा तर्क अगाडि सारेको छ स्थानीय तहको सङ्ख्या तपाईँले थप्नुपर्छ मधेसमा जनसङ्ख्याको आधारमा भनेर भनिरहँदाखेरि त्यसको लागि समय पुग्दैन किनभने अब 25 दिन बाँकी छ हाम्रो देशमा दोस्रो चरणको निर्वाचन गराउनको लागि 25 दिनमा स्थानीय तहको सङ्ख्या कसरी थप्ने संविधान संशोधन कसरी गर्ने लागि हामी किन सफर गर्ने गल्ती तपाईले गर्नुभएको छ सुधार्नुस् तपाईले राम्रोसँग नेपालको संविधानलाई पढ्नु भएको छ 2074 साल माघ 7 गतेभित्र तीनै तहको निर्वाचन हुन सकेन भने स्थानीय तह प्रदेश र केन्द्रीय संसदको निर्वाचन हुन सकेन भने त यो संविधान सङ्कटमा पर्छ देश पनि सङ्कटमा पर्छ व्यवस्था पनि सङ्कटमा पर्छ अनि गणतन्त्र पनि सङ्कटमा पर्छ नि महन्त ठाकुरजी संहिता पनि सङ्कटमा पर्छ धमलाजी हाम्रो टाउको हामीलाई गोली मारेर संविधान बच्छ त बचाउनुस् मानुस् 10-20 जना 100 जनाहरू मारेर हाम्रै माथि किन गोली चलाइन्छ संविधान बचाउनको लागि हाम्रै माथि किन गोली चलाउने तर चुनाव हुन सकेन भने तपाईकै पार्टीभित्र राष्ट्रिय जनता पार्टीभित्र पनि त धेरै कार्यकर्ता छन् मधेसमा उनीहरू चुनावको पक्षमा छन् चुनाव होस् भन्ने पक्षमा उनीहरूले धेरै पटक मसँग भनेका छन् अब उनीहरूलाई बचाउनको लागि पनि त तपाईहरू निर्वाचनमा त जानु पर्ला नि उनीहरूलाई सुरक्षा दिनको लागि गरेको नक्ली प्रश्न र नक्ली कुराहरू सबै हाम्रो कार्यकर्ताले बुझिराखेका छन् तपाईको भाषा तपाईको अनुहार पनि मेरै अनुहार जस्तै उनीहरूले पनि देखिराखेका छन् के कहाँ के गरिरहेको छ आजको दुनियाँ अब त्यो महाभारत कालमा खाली सञ्जयलाई मात्रै दिव्य दृष्टि थियो आज आम जनतालाई दिव्य दृष्टि भइसकेको छ आफ्नो घरमा बसी बसी नेपालको मात्रै होइन सारा संसारको कुरा देखिरहेको हुन्छ सुनिरहेको हुन्छ तर जनताले आफ्नो अधिकारलाई थाहा छ त खोजेका छन् गल्ती सरकार चाहिन्छ स्थानीय सरकार चाहिन्छ भने जनताको माग त छ हेर्नुस् कुनै गल्ती हुँदा त्यो अन्याय नै हुन्छ तर जानी जानी गल्ती गर्नेले अत्याचार हुन्छ अत्याचार गरिरहेको छ मुद्दा फिर्तालाई लिएर यतिखेर मत विभाजित भएको छ तपाईलाई थाहा छ कतिपय पोलिटिकल पार्टीका नेताहरूले भनेका छन् टीकापुर घटनाको अपराधीहरूलाई छोड्न मिल्दैन अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ पीडितहरूले न्याय पाउनुपर्छ भनेर भन्नेहरू पनि छन् माथि मुद्दा चलाएर देखाओस् न किन डराएको सरकारले चलो गोली कसले चलाएको छ सबलाई थाहा छ सबले देखेको छ क्यामेरा नै खिचेको छ चलाउ माथि मुद्दा छ हिम्मत चलाउने अनि सीधा जनता सोझा जनता जसले चाहिँ आफ्नो खेत खलिहानमा काम गरेर खान्छ त्यसको माथि मुद्दा चलाइने त्यसलाई चाहिँ जेलमा राख्ने जो त्यहाँ छँदै छैन त्यसको बारे तपाईँले थाहा छ तपाईँकै उसमा चाहिँ त्यो दिन छलफलमा भाग लिएको मानिसमाथि मुद्दा चलेको छ तपाईँले थाहा छैन बेचारा भागा भागा तपाईहरु सबैलाई थाहा छ धमलाको हमलामा हामी रोचक र घोचक अन्तर्वार्ता गर्छौँ शीर्ष नेताहरूसँग संवाद गर्छौँ तर आज जसरी महन्त ठाकुरले शर्तहरू अगाडि सार्नु भएको छ अब देशको राजनीति कता जाला त म केही समयको विश्रामपछि पुनः आउनेछु प्रतीक्षा गर्नुहोस् धमलाको हमला तपाईले राम्रोसँग हेर्नु भएको छ टीकापुर घटनालाई अहिले जसरी छ नि एजेन्डा बनाइएको छ महन्त ठाकुरजी मैले पढेको छु बुझेको छु हैन टीकापुर घटनालाई छ नि मैले निहालेको पनि छु मेरो पनि आरोप छ तपाईले पक्षपात गरिरहनु भएको छ जसले यो गल्ती गरे जसले अत्याचार गरे त्यसको साथ तपाईले दिइरहनु भएको छ तपाईको बोली तपाईको भाषाबाट प्रश्न देखा परिरहेको छ यो मेरो कुरा होइन तपाईको कुरा होइन तर अत्याचारको गुनासो त पीडितको त्यतिखेर जुन किसिमको आक्रमण भयो नि सुरक्षाकर्मीमाथि आक्रमण भयो त्यो सुरक्षाकर्मीका परिवारले भनेका छन् हामीलाई खोइ न्याय भनेर उनीहरूले प्रतिप्रश्न गर्न थालिसके अहिले अन्तर्राष्ट्रिय अदालतमा जान्छु भनेर भनिसके उनले भने उनैको भनाइ हो गृहमन्त्रीको तत्कालीन गृहमन्त्रीको भनाइ हो
त्यही विपक्षी दलका अहिलेका विपक्षी दलको नेताको भनाइ हो। नामै किटेर भनेको छ कि भारतबाट आएर गरेको यो। आज मुद्दा चल्यो कसको माथि? टिकापुरमा बस्ने। घर कसको जल्यो? टिकापुरमा बस्ने मानिसको। रिसोर्ट कसको जल्यो? सारा रेकर्ड छ, आइसकेको छ। तर टिकापुर घटनालाई जघन्य अपराध भन्नेहरू पनि छ नि हाम्रो छ, देशमा। भएको छ जघन्य अपराध। कहाँ हामी भनिरहेको छु छैन, तर आन्दोलनकारीले गरेको छैन। तपाईँको गृहमन्त्री भनिरहेको छ, बाहिरको मानिस लिइसकेको छ, कसैले त्यो जिम्मेवारी लिइसकेको छ, गर्ने मानिसले त्यसको माथि मुद्दा किन्ने। निर्दोष प्रहरीमाथि त त्यतिखेर छ नि जुन किसिमको आक्रमण भयो, हत्या त गरियो नि त। कसले गर्यो त्यो जिम्मेवारी लिइसकेको छ, त्यो तपाईँहरूलाई थाहा छ। आन्दोलनकारीले गरेको होइन, उसो होइन, उनीहरूको जसको हातमा कानुन छ, जसको हातमा प्रशासन छ, उनीको मुखबाट आएको छ। तर आन्दोलनकारीहरूले थुनेर त्यतिखेर हत्या गरेको भनेर धेरैले भनेका छन् नि। भन्नलाई त के मानवाधिकारवादीहरूले भनिसके, प्रतिवेदन आइसक्यो हाम्रो भन्नको लागि त तपाईँले मेरै माथि आरोप लगाइरहनु भएको छ। विखण्डनवादी कतिचोटि भनिसक्नुभयो। मैले भनेको होइन, एमालेका नेताहरूले भनेको, महन्त ठाकुर भनेको यो देशलाई आजको दिनमा छ नि देशलाई कसले डोराएको छ, पहाड र मधेसको सम्बन्ध जुन छ त्यसलाई अलग गराउन चाहनुहुन्छ भनेर मैले एमालेका नेताको भनाइलाई कोट गरेको। भेदभाव गर्छ, राज्यमा को छ? तिनीहरू नै छन्। तिनीहरू आफूले चाहिँ भेदभाव गर्ने, सबै चिजमा विभेद गर्ने, हरेक चिजमा, जीवनको हरेक क्षेत्रमा, अनि आरोप अरूमाथि लगाउने। परिवर्तन चाहनेहरूलाई हमेसा चाहिँ यी नामबाट बोलाउने गरेका छ। पञ्चायत कालमा पनि हामीलाई त्यही भन्थ्यो, अहिले पनि त्यही भनिराखेका छन्। यो देशको प्रधानमन्त्रीलाई पनि त्यही भनेको थियो, त अहिले देशको प्रधानमन्त्री केपी ओलीजीलाई पनि त्यही भनेर जेलमा राखेको थियो। आफै कथा सुनाउनुहुन्छ, घन्टो मलाई सुनाउनु भएछ कथा, कसरी रटहटको जेलमा कसरी वीरगन्ज ल्यायो, कसरी मार्ने ऊ बनायो, वहीँको मुखबाट सुनेको हो। त्यसबेला आज उहाँहरूले गङ्गा नुहाइसके, पवित्र भइसके, हामी चाहिँ अपवित्र। महन्तजी तपाईँले जुन तर्क दिनुभयो हामीले छुएपछि यो तर्क आगामी दिनमा बहसको विषय बन्छ। तर तपाईँ पवित्रहरू हामीलाई छुएपछि हामी पवित्र। अब तपाईँले एउटा कुरा मलाई बताइदिनुहोस्, ताकत कसको हातमा? मैले छुएपछि 6वटा पोलिटिकल पार्टी, मधेस बेस पोलिटिकल पार्टी मिलेर राष्ट्रिय जनता पार्टी नेपाल गठन भयो। यो चुनावकै लागि होइन र? यो एकता सङ्घर्षको लागि मिलेर सङ्घर्ष गर्ने। उसमा फेरि आन्दोलनमा जाने तपाईँहरू? हाम्रो कुनै विकल्प भएन। तर आन्दोलन आजको दिनमा छ नि, जनताको लागि स्वीकार्य हुँदैन नि। यो लिडर्सहरू फेरि भन्छ स्वीकार हुँदैन। यो समस्याको समाधान गर्न सकेन भने जनताले त्यो समस्याको समाधान खोज्छ जान्छ। त्यसबेला तपाईँले यो प्रश्न पनि गर्न पाउनुहुन्न। निर्णय भइसकेको हुन्छ, के गर्नुहुन्छ? त्यतिखेर कस्तो निर्णय होला महन्त ठाकुरजी? तपाईँले अनुमान जनताले गर्ने के कस्तो निर्णय हो आज तपाईँले बताइदिनुहोस् न, खुलासा गर्नुहोस् न। तपाईँ धमलाको हमलामा मैले निर्णय गर्ने स्थानमा छैन, जनता हो नि, सबैले मिलेर गर्छन्। तर नेतृत्व तपाईँले गर्नु पर्ला नि त यो देशमा। ठिक छ, म रहँला त्यस बेलामा, भनिदिउँला जनताले यो भनिरहेछ, यो गरिदियो भनिदिउँला त्यस बेला। त्यो दिन कहिले आउँछ हाम्रो देशमा? आइरहेको छ, यस्तै गर्यो भने त आइरहेको छ। उसमा संविधान संशोधन गरेन भने त्यो दिन आउँछ होइन? स्योर, त्यो जान्छ जनताको हातमा। कति दिन तपाईँको आश्वासनमा, तपाईँको बोलीमा हामी भर पर्ने? भुखाले खाना खोज्छ, खाना दिएन भने कहाँ खाना पाइन्छ त्यहाँ जान्छ ऊ। यहाँ शिक्षा पाइँदैन, बाहिर गइरहेका छन् मानिस। यहाँ रोजगार पाइँदैन, बाहिर गइरहेको हुन्छ। जब मधेसीहरूको हक हित सम्मानको रक्षा नेपालको सीमाभित्र हुन सकेन भने त्यो सीमा खोज्छ। कहाँ उसले उसको सम्मानको रक्षा हुने हो, त्यो ठाउँ त खोज्छ उसले। महन्तजी, उपेन्द्र यादवको एउटा गम्भीर आरोप छ तपाईँमाथि। तपाईँ सङ्घीय गठबन्धनको संयोजक बन्नुभयो, तर उहाँले के भन्नुभएको छ भन्दाखेरि रिपोर्टर्स क्लब नेपालमा मलाई महन्त ठाकुरजीले भनिदिनु भएको भए म उहाँलाई आफै संयोजक बनाउँथेँ, उहाँ जस्तो नेताले किन संयोजक बन्नुभयो मलाई थाहा नदिकन मेरा 2-4 जना मान्छेलाई लिएर गएर भनेर भन्नुभएको छ नि। हामीले लिएर आएको होइन, उनीहरू आफै आए, मसँग भेट्न आएको हो। भेट्न आएको र बोल्दा बोल्दै उनीहरूले त्यो काम गरेको हो। हामीले गरेको होइन, मैले गरेको होइन।
तपाईँ संयोजक त बन्नुभयो नि सङ्घीय गठबन्धनको बनाइदियो आजको दिनले। उनीहरूले, बनाइदियो, नबनाए पनि केही छैन मलाई। तपाईँ त पदको लागि मरिहत्ते गर्ने नेता त होइन। महन्त ठाकुरलाई कसैले पनि पदको लागि छैन, आजको दिन मरिहत्ते गर्यो भनेर तपाईँले कसैले भन्न आरोप सक्दैन। लगाइसक्नुभयो, विखण्डनवादीको पनि आरोप लगाइनुभयो, बेइमानको आरोप लगाइ नै रहनु भएको छ। यस्तै यस्तै कुरा पछि लागेर त यो देश बिग्रेको हो। उपेन्द्र यादवसँग अब तपाईँको सम्बन्ध के हुनसक्छ आगामी? एकदम राम्रो छ, आज पनि मेरो कुराकानी भएको छ। उहाँलाई सँगै लिएर जानुहुन्छ आन्दोलनमा जाँदाखेरि? सम्भावना छ? अब तपाईँ आन्दोलन गर्ने तयार हुनुहुन्छ भने वेलकम, स्वागत छ। तर उहाँ त निर्वाचनमा गइसक्नु भएको छ, पहिलो चरणको निर्वाचनमा उहाँले भाग लिइसक्नुभयो। तपाईँले आफ्नो कुरा गर्नुभयो कि उहाँको कुरा? उपेन्द्र यादवको। उपेन्द्र यादवसँग हाम्रो कुरा भइरहेको छ। तर उहाँ त चुनावमा भाग लिएर आएको नेता हो नि पहिलो चरणमा। सङ्घीय समाजवादी फोरम नेपालले त निर्वाचनमा भाग लियो। होइन, फोरमले भाग लिएको छ। संविधान संशोधन नभइकन भनेर भनिरहँदाखेरि फेरि पनि उपेन्द्र यादव निर्वाचनमा जानुभयो भने दोस्रो चरणको उपेन्द्र यादवले भनिरहनु भएको छ कि संविधानको संशोधन नभएसम्म हामी जान्न, हामी निर्वाचनमा। पहिलो चरणमा त गइसक्नु पनि पहिला चरणमा गइसक्यो, पहिला चरणको भाग लिइसकेपछि उहाँको यो बोली हो। त्यसै कारण अलि सुनेर उपेन्द्र यादवको बोली फेरियो भने के गर्नुहुन्छ तपाईँ? फेरि पनि तपाईँ नि त्यो त सबैको हुन्छ नि, तपाईँ नि आफ्नो बोली फेरिरहनु भएको। नेताहरूले त बोली त फेरिरहन्छ नि। महन्त ठाकुरजी तपाईँले चिन्नु भएको छ हाम्रो देशको। फेर्यो भने कसले गर्ने हो? तपाईँ धेरै बैठकमा बस्नु भएको छ, नेताहरूले बोलेको कुरा पुरा गरेका छन् आजको दिनमा। बोलेबाट न थाहा हुन्छ कि झुट हो कि सही हो, यहाँ त लेखेको हुँदैन। अहिले आधा घन्टाको दौरानमा तपाईँ कतिचोटि बोली फेर्नु भएको छ? मैले फेरेको छैन महन्त ठाकुरजी। मैले जुन तर्क तपाईँसँग आज गरिरहेको छु, तपाईँलाई थाहा छ समस्याको समाधान होस् भन्ने पक्षमा म छु। देशको राम्रो कुरा हो, हुनैपर्छ। राष्ट्रिय जनता पार्टी नेपाल पनि चुनावमा सहभागी होस् र संविधान संशोधन पनि होस् भनेर मैले मुद्दा उठान गरिरहेको छु। तर उपेन्द्र यादवले के भन्नुभयो भने मलाई, मैले जमिनको माटो हातमा लिएँ र त्यो माटोले मलाई निर्वाचनमा जानुपर्छ भनेर भनिसकेपछि म निर्वाचनमा गएँ। फेरि पनि यदि त्यही परिस्थिति आयो भने म निर्वाचनमा जान्छु भन्नुभएको छ उहाँले। ठिक छ, हामीले जमिनको माटो हातमा लिए छैन, हामीले माटो लिएर हामीले अर्कै कुरा सुनेको छु। त्यो जमिनबाट हाम्रो रक्षा गर, पीडामा छु, धरती माता माता भन्छन् नि, त्यसैबाट पाएको उसबाट हाम्रो शरीर बन्छ। एउटा आमाले जन्म दिन्छ, अर्को आमाले पालन पोषण गर्छ, त्यसै कारण हामी माता भन्छौँ। त्यो माता भनिरहेको छ कि हाम्रो रक्षा गर, हामी त्यो काममा लागेका छौँ। त्यसमा तपाईँ जसरी आज 6वटा पार्टीको अध्यक्ष मण्डलको संयोजक हुनुहुन्छ, उपेन्द्र यादवलाई सँगै लिएर तपाईँले एकता गरेको भए राम्रो हुन्थेन? त्यसमा तपाईँ चुक्नु भएन? त्यो बुद्धि हाम्रो अहिले मोर्चा पनि कायमै छ, मोर्चा टुटेको छैन। किनभने मधेसका जनताको भनाइ छ, मैले राम्रोसँग बुझेको छु, अध्ययन गरेको सबै पोलिटिकल पार्टी मधेस पार्टी एक हुनुपर्छ भन्ने भनाइ छ। उहाँको एक्लो पार्टीको निर्णय हो त्यो, त्यसअनुसार उहाँ गर्नु जानुभएको छ। आज पनि हाम्रो कुराकानी भएको छ। तपाईँ झगडा लगाउने काम गरिरहनु होइन, मैले झगडा लगाउने काम गरेको छैन। मैले उपेन्द्र यादवले जुन कुरा भनिरहनु भएको छ, कुरा उपेन्द्रजीले भन्नुभएको छ भने के देखाउनुस्? मसँग प्रमाण छ। उपेन्द्र यादवले भन्नुभएको छ, अहिलेको अवस्थामा छ नि, देखाउनुस् न। उहाँले बोलेको कुरा तपाईँलाई म टेप गरेर अहिलेको अवस्थामा छ नि, मैले राखेको छु। कुरा प्रमाण नलाग्ने, तपाईँले बोलेको कुरा प्रमाण लाग्ने। मैले तपाईँलाई के दिएको अहिले कि हाम्रो कुराकानी भएको छ? होइन, कुराकानी त तपाईँले धेरै पटक गर्नु भएको छ नि, तर कार्यान्वयन भएको छैन। उपेन्द्र यादव र तपाईँको बिचमा त विवाद छ आज। त्यो त राज्यको साथमा पनि विवाद छ, कुराकानी नगर्ने। तपाईँ एकचोटि मात्रै मेरो अन्तर्वार्ता लिनुभएछ, कतिचोटि लिनुभएको छ? अनि फेरि आउनुभयो, त्यो वार्ता त भइरहेको छ, बोली त भइरहेको छ। त्यसो भए तपाईँ विजय गच्छेदार र उपेन्द्र यादवलाई सँगै लिएर जान सक्नुहुन्छ? आज पनि कुरा भएको छ, विजय गच्छेदारसँग 2 घन्टा भएको छ, 9:30 बजेदेखि 12 बजेसम्म सोधेर। त्यसो भए तपाईँ मधेस सबै पोलिटिकल पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुहुन्छ? त्यो त हाम्रो सुरुदेखि नै हाम्रो अभियान नै हो। मधेसी जनताको चाहना पनि त्यही हो। मैले धेरै पटक भनेको छु, महन्त ठाकुरजी, तपाईँहरू एकतामा जान सक्नु भएन भने तपाईँहरूको औचित्य पनि कायम रहँदैन भनेर मैले धेरै पटक भनेको छु। तपाईँको यो गुरुबानी आफ्नै लागि हेर्नुहोस्, हाम्रो एकता छ। आन्दोलनमा जाँदा हामी सबै एकसाथ हुन्छौँ। चुनावमा जाँदाखेरि के हुन्छ? त्यो एकता तपाईँले कहिले देख्नुहुन्न, त्यो एकतालाई तपाईँहरूले कहिले मान्नुहुन्न। लाखौँ मानिस चाहिँ
ह्युमन उसमा साङ्लोमा चाहिँ भाग लियो लाखौँ मानिस। त्यो तपाईँहरूले देख्नु भएन। देख्नु भएको भए आँखा खुल्थ्यो कि मधेसको मानिस कति असन्तुष्टि छ। बिहानदेखि बेलुकासम्म पूर्वदेखि पश्चिमसम्म एक लाइनमा खडा गरेर चाहिँ विरोध दर्शाएको सारा दुनियाँले देख्यो। तर हाम्रो नेपालको नेताहरूले देखेन। माखे जुलुस मक्खी हो हामी। महन्तजी, अब यो जाँदा जाँदै तपाईँले जुन किसिमको आज चुनावमा जानको लागि जुन शर्त राखिरहनु भएको छ, यदि तपाईँ चुनावमा जान तयार हुनुभयो, शर्त पुरा भयो, संविधान संशोधन भयो भने त्यतिखेर चुनावमा तालमेल तपाईँको उपेन्द्र यादवसँग पनि हुन्छ, विजय कुमार कक्षधारसँग पनि हुन्छ? जोसँग पनि हुनसक्छ नि। तालमेलको जहाँ कुरा छ, एकअर्काको विरुद्धमा अनि मान्न को तयार हुनसक्छ बुदागत रूपमा भनिदिनुहोस् न। गुनागत रूपमा यो के अहिले भएकै छैन त। म कसरी होइन, चुनावको कुरा गरेको। यदि चुनावमा जान सक्ने अवस्था सिर्जना भयो, तपाईँहरू चुनावमा जानुभयो भने अरे एकअर्काको टाउको लिन तयार भएको काङ्ग्रेस र माओवादी एकअर्काको साथ गएको छ कि छैन? टाउको मूल समेत टोकेको एकअर्कालाई मार्न तयार भएको आज के छ? प्रधानमन्त्री त्यसो भए तपाईँ काङ्ग्रेससँग पनि सहकार्य गर्दै हुनुहुन्छ, निर्वाचनमा तालमेल गर्दै हुनुहुन्छ मधेसमा। किन नगर्ने? तपाईँ नेपाली कङ्ग्रेसमा आज भइराखेको भए यो देशको राष्ट्रपति बन्न सक्नुहुन्थ्यो। त्यो कुरा तपाईँले अहिले आएर रिथिङ गर्नुभएको छ, समीक्षा गर्नुभएको छ। काङ्ग्रेस छोडेर मैले गल्ती गरेँ भनेर आज एकान्तमा बसेर महन्त ठाकुरको जब चिन्तन बाहिर आएको छ। तपाईँलाई गल्ती प्रश्न गर्नमा कुनै अनुभूति हुँदैन भने मलाई यस्तो प्रश्नको जवाब किन दिनु पर्यो? त्यो जुन कुरा भएकै छैन, तपाईँले सुनेको भरमा सारा कुरा कतिचोटि राष्ट्रपतिको लागि भनिसक्यो, कतिपटि प्रधानमन्त्रीको लागि फेरि भन्दैछन्, किनकि अब समीकरण चेन्ज हुन्छ नि त नाम लिन्छन्। पहिला पनि काङ्ग्रेसमा पनि कतिचोटि मैले प्रधानमन्त्री तपाईँ यो देशको प्रधानमन्त्री राष्ट्रपति बनोस् भन्ने हाम्रो पनि चाहना हो महन्तजी। धन्यवाद। किनभने तपाईँ जस्तो नेता यो देशलाई चाहिएको छ। तपाईँ कि त राष्ट्रपति कि त प्रधानमन्त्री बनेर देशलाई छ नि एकताबद्ध बनाएर अब तपाईँको समृद्धिशाली सम्पन्न विकासशील राष्ट्र बनाउनु। मैले धन्यवाद दिएँ, तपाईँले राम्रो कुरा गर्नुभयो। त तपाईँको बोलीले न त म राष्ट्रपति बन्न सक्छु होइन, र तपाईँको बोलीले न त म जुन कुर्सीमा बसेको छु त्यो कुर्सीबाट तल झर्न सक्छु। तर जनताले चाह्यो भने तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्छ, प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ। म पनि एउटा जनता हो नि आजको दिनमा। मेरो त्यो चाहना छैन। जनताले त म अहिले पनि धन्यवाद दिइरहेको छु कि धेरै जनताले मलाई दिएको छ। उसमा तपाईँ जीवनमा कहिले राष्ट्रपति प्रधानमन्त्री नबन्ने? जनतासँग सोध्नुहोस्। राजनीति किन र के का लागि महन्त ठाकुरजी भन्नुहोस् त? हाम्रो देशमा त प्रधानमन्त्री बन्नको लागि, राष्ट्रपति बन्नको लागि राजनीति गर्नेहरू छन् नेताहरू। राजनीति दुईटा व्यक्तिले गर्छ। जसको आकाङ्क्षा महत्त्वाकाङ्क्षा हुन्छ या त उसैले या त नेपोलियनले राजनीति गर्छ। महात्मा गान्धीले त राजनीति गरेको छैन। त्यसै कारण सबैले जो राजनीति काम गर्छन् त्यो सबैको इच्छा आकाङ्क्षा एउटै हुन्छ। इच्छा आकाङ्क्षा नभयो भने त राजनीति किन गर्ने? खेतबाट फल नपाए त खेती किन गर्ने? तपाईँ किन यसमा लाग्नु भएको छ? यदि फलै पाएन भने त्यो त सबैको, चाहे धार्मिक हो, चाहे आध्यात्मिक हो, चाहे भौतिक हो, फल पाउनुको लागि यसको परिणाम राम्रै होला भनेर नै जान्छ नि। कुस्ती खेल्न जान्छ, हार्नको लागि, जित्नको लागि जान्छ। अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँको समर्थन रहन्छ कि रहँदैन? होइन, हामीले शुभकामना दिइसक्यौँ, बधाई दिइसक्यौँ, अग्रिम बधाई अस्ति भेट भएको थियो, दिइसकेको छ। माओवादी केन्द्रको समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्दाखेरि राष्ट्रिय जनता पार्टी नेपालले मतदान गर्छ कि गर्दैन संसदमा? उहाँको बहुमत छँदैछ। हाम्रो आवश्यकता हुन्छ भने उहाँ भन्न आउनुहुन्छ, हामी त्यस बेला विचार गर्छौँ। त्यतिखेर तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ? विचार प्रधानमन्त्री बनाउनको लागि तयार हुनुहुन्छ? शेरबहादुर देउवा बहुमत छ, अहिले पनि बहुमत छ, त्यतिले पनि उहाँ बन्न सक्नुहुन्छ। त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ बन्नुहुन्छ अब हाम्रो देशमा? आफै बनिरहनु भएको छ र अहिलेको प्रधानमन्त्री नै भन्नुभएको छ। कतिचोटि जहिले जाँदाखेरि म अब फलानु दिनमा कहिले भन्नुहुन्छ 2 गते दिन्छु, कहिले 4 गते, कहिले 5 गते, अब 8 गते भन्नुहुन्छ, फेरि सुन्छु 10 गते।
अब त्यो उहाँहरूको तपाईँलाई विश्वास छ प्रधानमन्त्री प्रचण्डले सितिमिति प्रधानमन्त्री पद छोड्नु उहाँहरूको सहमति के भएको छ मैले भनिसकेको छु पटक पटक एकचोटि होइन। अब तपाईँहरूको बिचमा के सहमति भएको छ त्यसमा हामीले भन्न मिल्दैन, सहमति अनुसार गर्नु होला। मलाई त यही लाग्छ। राष्ट्रिय जनता पार्टी नेपाल आजको दिनमा जसरी गठन भएको छ नि, यो पार्टीमा 6 जना नेता हुनुहुन्छ, शीर्ष नेताहरू। यो पार्टी फेरि पनि टुट्ने फुट्ने र विखण्डन हुने त हुँदैन अब आगामी दिनमा। हेर्नुहोस् अब त्यो फेरि तपाईँले दार्शनिक प्रश्न भविष्य कसैको कब्जामा हुँदैन। जो हुन्छ वर्तमान, जो बितिसकेको छ मरिसक्यो त्यो। तर तपाईँलाई थाहा छ नि त मैले वर्तमानको पदको लागि हाम्रो देशमा जहिले पनि पार्टी फुटाएका नेताहरू छन्। अनेक भएको छ भने अनेकबाट एक भएको छ। वर्तमान त्यही हो, भविष्य कसैको कब्जामा छैन, हुँदैन। तर मधेस बेस पोलिटिकल पार्टीका नेताहरूमाथि गम्भीर आरोप छ पद र पैसाको लागि पार्टी फुटाउँछन् भन्ने। अब यो पार्टी फेरि फुट्दैन। त्यो आरोप तपाईँ जस्तै मन चले मानिसहरूले गर्छन्। कुन पार्टी यहाँको फुटेको छैन? रेकर्ड देखाइदिनुहोस्। माओवादी कतिचोटि फुट्यो, काङ्ग्रेस कतिचोटि फुट्यो, एमाले कतिचोटि फुट्यो, राप्रपाको त कुरै छोडिदियो। कहिले फुट्छ फेरि? त्यसो भए तपाईँहरूको पनि भविष्यमा गएर यो पार्टी पनि फुट्न सक्छ। हामी जुटेको हो, हामी जुटेको हो। अध्यक्ष मण्डलमा आज तपाईँ संयोजक हुनुहुन्छ, कति महिनाको लागि? बस 2 महिनाको लागि। त्यसपछि को हुन्छ? को हुन्छ हेर्नु होला तपाईँ। थ्याङ्क यू सो मच महन्त ठाकुरजी, जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हमला को हमला, हमला को हमला, हमला को हमला।